नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शारदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउबाद्वारा सर्वदलीय बैठक आह्वान। संसदको गतिरोध हटाउने र एमसीसी टुङ्गो लगाउने तयारी। बैठकमा प्रमुख प्रतिपक्षी एमाले भने सहभागी नहुने। कंग्रेसमा खुलातर्फको 35 केन्द्रीय सदस्य पदका लागि मतगणना जारी। 1100 मतगन्दा शशाङ्क कोइरालाको अग्रता। अन्तिम परिणाम आजै सार्वजनिक गर्ने निर्वाचन समितिको तयारी। चिनी मिलले भुक्तानी नदिएपछि आर्थिक समस्या झेल्दै आएका सर्लाहीका किसान तरकारी खेतीमा आकर्षित। स्थानीय सरकारको सहयोगपछि किसानहरूमा उत्साह। बेलायत र अस्ट्रेलिया बीच व्यापार सम्झौतामा हस्ताक्षर। सम्झौताले ब्रेक्जिटपछि लन्डन र क्यानबेराको आर्थिक सम्बन्धलाई आकार दिने अपेक्षा। र ए डिभिजनले फुटबलमा मनाङ शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस 3-1 गोल अन्तरले पराजित। च्यासलाई हराउँदै जाउला खेलको पहिलो जित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। भोलि अपराह्न 4 बजेका लागि सर्वदलीय बैठक आह्वान गरिएको बालुवाटार स्रोतले जनाएको छ। बैठकमा सबै दलका शीर्ष नेताहरू र पूर्व प्रधानमन्त्रीहरूलाई समेत डाकिएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार अवरोध गरिरहेको र सरकारले एमसीसी सम्झौता संसदमा लैजाने तयारी गरिरहेका बेला प्रधानमन्त्री देउबाले समर्थन जुटाउन सर्वदलीय बैठकको आह्वान गर्नुभएको हो। यता एमाले विभाजनमा सभामुख अग्नि सापकोटाको भूमिका रहेको भन्दै एमाले संसद अवरोध जारी राखेपछि सरकारलाई विधेयकहरू पारित गराउन समस्या भएको छ। त्यसैले प्रधानमन्त्री देउबाले सर्वदलीय बैठकबाट यी विषयलाई टुङ्गो लगाउने तयारी गरेका छन्। यद्यपि प्रधानमन्त्री देउबाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी एमाले भने नजाने भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाएकोले आफूहरू सहभागी नहुने एमालेका नेताहरूले बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनमध्ये केन्द्रीय सदस्य खुलातर्फ 35 जनाको मतगणना जारी छ। बिहान 10 बजेबाट मतगणना सुरु भएको हो। यो समाचार तयार पार्दासम्म करिब 1100 मतगणना भएको कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ, जसमा अहिलेसम्म डाक्टर शशाङ्क कोइराला 822 मतसहित शीर्ष स्थानमा रहनु भएको छ। खुला केन्द्रीय सदस्य 35 पदका लागि 79 जनाले उम्मेदवारी दिएका छन्। पार्टीका सबै पदाधिकारीको मतगणना भने शुक्रबार नै सम्पन्न भएको थियो। चर्चित र युवा अनुहारका लागि नेपाली कांग्रेसको 14औं महाधिवेशन सुखद रह्यो। पार्टीमा रूपान्तरण र पुस्तान्तरणको पक्षमा जोरदार आवाज उठाउने युवाहरूको जबरजस्त प्रवेशले सभापति शेरबहादुर देउबा दबावमा पर्न सक्ने आंकलन गरिएको छ। विगतकै कार्यशैली र गुट च्याप्ने परम्परागत छुट सभापति देउबालाई अब रहला। एक रिपोर्ट। नेपाली कांग्रेसको 13 सदस्यीय नवनिर्वाचित पदाधिकारीमा सभापति शेरबहादुर देउबा बाहेकका अन्य 12 नयाँ अनुहार छन्। यसअघि नै देउबाबाट मनोनित महामन्त्री भएर काम गरिसकेका पूर्णबहादुर खड्का पनि 14औं महाधिवेशनबाट निर्वाचित भएर उपसभापति बने। त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण पद महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा जस्ता युवाहरू पहिलो पटक नै पदाधिकारीमा पुगे। कांग्रेसको नयाँ विधान बमोजिम निर्वाचित भएका सहमहामन्त्रीहरूका कारण कांग्रेसको उपल्लो समिति समावेशी र सन्तुलित पनि देखिएको छ। 60 वर्षपछि पदाधिकारीमा दलित पुगेको पनि यसै पटक हो। नेपालको राजनैतिक क्षेत्रमा पुस्तान्तरणको चर्को बहस भइरहेका बेला 13 सदस्यीय पदाधिकारीमा 8 जना 55 वर्ष मुनिका छन्। पुराना नयाँ सबैलाई उत्साहित बनाउने कार्यक्रम यो नेतृत्वले ल्यायो भने मैले दिलो ज्यान दिएर सहयोग गर्ने प्रतिबद्धता पनि म 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवार थिएँ भनेर आजको दिनभन्दा पछाडि मैले कहिल्यै पनि भन्ने छैन। 14औं महाधिवेशनमा निर्वाचित हुनेहरूको छिनोफानोपछि पार्टीमा कति रूपान्तरण होला त्यो हेर्न बाँकी छ, तर पुस्तान्तरणको स्पष्ट दृश्य सबै सामु छ। परिवर्तनकै मुद्दा सशक्त रूपमा उठाएर महाधिवेशनमा होमिएका शेखर कोइराला सहितको इतर समूहले सभापति देउबालाई अहिले नै सावधान गराउँदै भनिसकेको छ, पार्टी चलाउन सहयोग गर्छौं, लिगबाट बाहिर गए सङ्घर्ष गर्न पछि पर्दैनौं। दोस्रो इनिङ्समा हाम्रो प्रिय सभापति, श्रद्धेय सभापति, सम्माननीय सभापतिले सेन्चुरी नहाने पनि हाफ सेन्चुरी पक्कै हान्नुहुन्छ। त्यो ठाउँमा हामी पुर्याउँछौँ उहाँलाई फेरि
हामी छौँ त्यसमा। र त्यो कसरी पुर्याउनुहुन्छ भने प्रश्न उब्ज्यो फेरि अर्को सँगसँगै पूरक प्रश्न। त्यो पूरक प्रश्नको उत्तर के हो भन्दाखेरि पहिला विधि बमोजिम चल्ने पार्टी बनाउँछौँ, विधान बमोजिम चल्ने पार्टी बनाउँछौँ। पार्टी पदाधिकारीमा सभापति देउबा अनुकूलकै बहुमत छ। एक उपसभापति र 5 सहमहामन्त्री देउबा पक्षकै छन्। एक उपसभापति र एक महामन्त्री सहित 2 सहमहामन्त्री शेखर कोइराला पक्षका छन्। एक महामन्त्री अर्थात् विश्वप्रकाश शर्माको झुकाव देउबातर्फ हुन्छ वा के हुन्छ निश्चित छैन। देउबासँग समीकरण गरेको कृष्ण प्रसाद सिटौला समूहले एक सहमहामन्त्री जितेको छ। पदाधिकारीमा रहेको यस प्रकारको संरचनाका कारण सभापति देउबालाई कमजोरी गर्ने छुट हुने छैन। अब शेरबहादुरजी प्रधानमन्त्री पनि हुने, पार्टी सभापति हुने, यो अगाडि पनि हुनुहुन्थ्यो नि त। उहाँलाई गुट र उपगुट किन चाहिएको थियो र? तथापि धेरै गुट र उपगुटले गर्दा हरेक मान्छेको कार्यकर्ताहरूलाई विभिन्न घरमा जाने दिन्छु दास जस्तो बनाएको थियो कि। त्यसैले यसलाई चाहिँ हामीले विचारको भनेको नयाँ जेनरेसन आओस्, उहाँहरूले लिडरसिपमा परिवर्तन होस्, नयाँ अनुहार हेर्न पाऊँ भन्ने हो नि हाम्रो त। त्यसले नयाँ अनुहारले नयाँ आशा जगाउँछ क्या। देउबाको अघिल्लो कार्यकालबाट चिटिएको पंक्ति संयोगले अहिले देउबासँगै सहकार्य गर्न आइपुगेको छ। असन्तुष्टलाई समेत सन्तुष्ट बनाएर पार्टीलाई गतिशील बनाउने जिम्मेवारीले देउबामाथि अरू चुनौती थपिएको छ। बुढाको होस र युवाको जोसबीच सामञ्जस्य मिल्न नसके देउबाले पाएको यो अर्को अवसर खेर जाने सम्भावना पनि उत्तिकै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेका नेता भीम रावलले आफूलाई सोध्दै नसोधी केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। नेता रावलले सामाजिक सञ्जाल मार्फत आफूलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइनु आपत्तिजनक भएको बताउनु भएको हो। एमालेको 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग पराजित रावलले यसअघि कुनै कमिटीमा नबस्ने घोषणा गर्नुभएको थियो। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा रावलले रुचि नदेखाएपछि उहाँलाई सल्लाहकारमा राखिएको एमालेका महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। नेपालका साना ठुला प्राय सबै दल महाधिवेशनको माहौलमा छन्। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाले महाधिवेशनबाट नेतृत्व चयन गरिसकेका छन्। सत्तारूढ दल माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको सङ्घारमा छ। राजनीतिप्रति वितृष्णा भएको वर्गलाई नवनिर्वाचित नेतृत्वले सकारात्मक छाप छोड्न सक्ला त? एक रिपोर्ट। मङ्सिर महिनाभर साना ठुला राजनीतिक दल महाधिवेशनमा होमिए। पार्टीभित्रको संस्थापन समूह नेतृत्व निरन्तरताको पक्षमा लाग्दा इतर पक्ष भने परिवर्तनका लागि खरो रूपमा उभिए। संसदको सबैभन्दा ठूलो दल एमाले र दोस्रो ठूलो दल कांग्रेसमा मूल नेतृत्व नै पुनः दोहोरियो। केपी ओली र शेरबहादुर देउबा सामु नेतृत्व परिवर्तनको मुद्दा फिक्का साबित भयो। एमालेमा अध्यक्ष केपी ओलीले बाँडेको सूची अनुसार नै पदाधिकारी र केन्द्रीय कमिटी बन्यो भने कांग्रेसमा मिश्रित परिणाम आयो। शेरबहादुर देउबा र डाक्टर शेखर कोइरालाको शक्ति रहेका दुई गुटलाई चुनौती दिँदै मैदानमा उत्रिएका विश्वप्रकाश शर्मालाई महामन्त्री निर्वाचित हुने अवसर मिल्यो। कांग्रेस पदाधिकारीमा सभापति देउबा र उपसभापति पूर्णबहादुर खड्का बाहेक सबै नयाँ अनुहार निर्वाचित भए। राप्रपामा शक्तिशाली अध्यक्ष कमल थापालाई प्रतिनिधिको मतबाट राजेन्द्र लिङदेनले पाखा लगाइदिए। कांग्रेसमा युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा प्रतिनिधिको मतबाट महामन्त्रीमा उदाए। थापा र शर्मालाई धेरैले भावी नेतृत्वको रूपमा चित्रित गरेका छन्। क्रम भङ्ग गरेर उदाएको नेतृत्वले राजनीति र नेतृत्वप्रति बढ्दो वितृष्णालाई आशा र भरोसामा बदल्न सक्छन् त? प्रश्न अहम बनेको छ, किनकि युवा पुस्ताले केही गर्ने आशा र इतिहास हेरेर निराशा व्यक्त गर्ने सर्वसाधारणको पंक्ति अहिले पनि उत्तिकै छ। प्रत्येकको आफ्नो आफ्नो कहीँ न कहीँ लबी होला आफ्नो ठाउँमा छ। जुनसुकै पार्टीको भए पनि गगन दाई र विश्वप्रकाश दाईबाट आम जनताले चाहिँ धेरै कुराको अपेक्षा राखेको। पुरानै संरचनाभित्र नै उहाँहरू निस्किरहनु भएको छ। त्यही पुरानो संरचनाकै उपजको रूपमा उहाँहरू आइरहनु भएको छ। आफूले निर्माण भएको, आफू जहाँ जसरी आइपुगेको छु त्यो संरचनासँग प्रश्न गर्न सक्नुहुन्न, तबसम्म चाहिँ यो परिवर्तन आउँछ। त्यो लेभलमा त उहाँले त्यो लेभलमा पुगेर त काम गर्ने अवसर पाउनु भएको थिएन नि त, किनकि उहाँको भूमिका अलिकति कम थियो। परिवर्तन गर्न चाहे पनि त्यो एउटा भूमिकाले त्यो अवसर पाउनु भएको थिएन नि त। अब महामन्त्री हुनुभयो, अब यो नयाँ एउटा जिम्मेवारी त आयो नि उहाँलाई।
परिवर्तनको विषय व्यक्ति भन्दा पनि उसको नीतिमा भर पर्छ। जनताले परिवर्तनको महसुस गर्न सकेनन् भने जोसुकै नेतृत्वमा आए पनि तात्विक भिन्नता रहँदैन। तथापि विभिन्न दलका नवनिर्वाचित नेतृत्वले भने आशा जगाएको छ। के यसरी आएको नेतृत्वले देश र जनताको आवश्यकता अनुसार काम गर्ने सामर्थ्य राख्छ त? तत्काल नबुझ्दाखेरि एक खालको उत्साह, मान्छेले आकांक्षा एउटा राखेको हुन्छ नि, जनमतले एउटा आकांक्षा राखेको हुन्छ, त्यो आकांक्षा चाहिँ एक चरणलाई आउँछ। मैले भने 64 सालमा माओवादी नयाँ पार्टी भएको न केही गरिहाल्छ कि भन्ने आकांक्षा राखेँ, त्यो भएन, हो कि? अब स्थायी सरकारको नारा दिएर गयो, एमाले र माओवादी जोइन्ट भेन्चरमा चुनावमा गयो, जनताले झन्डै 2/3 मेजोरिटी पुर्याइदिए, भएन। अनि यो ठाउँमा पनि यदि उनीहरू करेक्सन भएनन् भने, उनीहरू सही तरिकाले चलेनन् भने, जनताको आकांक्षा अनुसार गएनन् भने, फेरि पनि विदेशी प्रभुहरूको हात थाप्ने तरिकाले चाहिँ उनीहरू गए भनेदेखि यो यहाँ मुलुक बिगार्ने, हाम्रो मुलुक बिगार्ने, हामी नेपालीभन्दा अहिले त धेरै विदेशी छन्। नीति नै परिवर्तन गर्ने, नियम कानुन नै परिवर्तन गर्ने, संविधान नै परिवर्तन गर्ने चाहिँ क्षमता राख्छ भनेदेखि त त्यसले त केही गर्ला भन्ने कुरो एकचोटिलाई त आश गरौँ न। गुटगत प्रभाव र सोचाइका कारण तत्काल अपेक्षित परिवर्तन नभए पनि रूपान्तरण र पुस्तान्तरणको सुरुवात भएको विश्लेषकहरू बताउँछन्। तर उत्साहित बनेको तबकालाई थप ऊर्जा भर्ने चुनौती नयाँ नेतृत्व सामु छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। चिनी मिलहरूले भुक्तानी रोकेपछि आर्थिक समस्या झेल्दै आएका सर्लाहीका किसानहरू उखु खेती छाडेर व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। तरकारी खेतीबाट मनग्गे आम्दानी भएपछि किसान उत्साहित बनेका हुन्। एक रिपोर्ट। उखु खेतीको पकेट क्षेत्र मानिने सर्लाहीको पश्चिमी भेगका किसान चिनी मिलले उखुको भुक्तानी रोकेपछि तरकारी खेतीतर्फ लागेका छन्। उखु उधारोमा बिक्री हुँदा आर्थिक समस्या झेल्दै आएका किसान तरकारीबाट राम्रो आम्दानी भएपछि उत्साहित पनि भएका छन्। दुःख गरेर उत्पादन गरेको उखुको भुक्तानी नपाएपछि निराश भएका किसान तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। यहाँका किसानहरूले पहिला उखु खेती गर्थे, तर उखु चिनी मिलमा दिँदाखेरि टाइममा पैसा नपाउने रे, त्यसकारण यहाँका किसानहरू व्यावसायिक तरकारी खेतीमा मस्त छन् र उनीहरूले त्यो आएको आय स्रोतबाट खुसी छन्। अब बिस्तारै गएर उखु खेती हरास हुनेछन् र तरकारी खेती बढी जोड दिनेछ। उनीहरू तरकारी खेतीबाट नै उनीहरूको जीविका चलाउने गर्छ। जिल्लाको गोडैता नगरपालिकाका किसानहरूले उखुको रकम माग गर्दै महालक्ष्मी सुगर मिलमा आन्दोलन नै गरे। उद्योगीले समयमा रकम भुक्तानी नगर्दा घर व्यवहार चलाउन निकै समस्या परेको किसानहरूको गुनासो छ। उखु बिक्री गरे बापतको रकम भुक्तानी पाउने आशमा साहु र ब्याङ्कसँग लिएको ऋण तिर्न समेत किसानलाई समस्या भएको छ। उखु खेतीबाट आम्दानी नदेखेपछि बाध्य भएर तरकारी खेती शुरू गर्नु परेको किसानहरू बताउँछन्। जी हम सब ऊख के खेती छोड़ देली, तरकारी ढेउआ न दैत रहले मिल वाला, तो ओइले तरकारी के खेती करके हम सब अच्छा आमदनी करे छी। जी भंटा, गोभी, आलू, टमाटर सब बाली लगबै छी। पहले से हम सब जे है से ऊख के खेती करते रहली है। अब ऊख के ढेउआ न देवे के कारण से साल भर 2 साल जे है से सब अपन पूंजीपति लगा के एक बाद में उपजा के जे है से मिल में दे दै छी, ओकरा ढेउआ जे है से न दैया हमरे सके। यही लेल जे हमसे तरकारी खेती क के आ उपजा के वही से अपन जे है से बड़ा आनंद से जे है से काम हमरा सके चल रहा। कुनै समय उखु मात्र रोपिएको खेतमा अहिले तरकारी रोपिएको छ। आफ्नै जग्गामा र भाडामा लिएर समेत व्यावसायिक गोडैथावासीले तरकारी खेती थालेका छन्। मौसमी र बेमौसमी दुवै खाले तरकारी खेतीबाट राम्रो आम्दानी भइरहेको छ। पैसा कौड़ी मांगे गेली, पैसा कौड़ी में दिक्कत करलक, न देवे सकलक, तो मजबूरी में अब की करूँ, उख न करके कोदारी करके अपन खा रहा है। अब ज्यादा नहीं तो अब करी से कैसे, उख में फायदा न भेल, ढेवा कौड़ी टाइम से न देलक तो मरू भूखे, ये उपजा के अपन खाई से बेच के। वर्षौंदेखि नगदे बालीको रूपमा उखु खेती गर्दै आएका किसान तरकारी खेतीतर्फ आकर्षित भएपछि नगरपालिकाले पनि सहयोग उपलब्ध गराएको छ। नगरपालिकाले समूहमा बोरिङ, बिउ बिजन, मल खाद लगायत उपलब्ध गराएको छ। उत्पादित तरकारी सर्लाहीमा मात्र नभएर काठमाडौँ, वीरगञ्ज लगायतका शहरमा निर्यात हुने गरेको छ। मिलले पेमेन्ट समयमा नगरिदिँदा किसानहरू आत्तिएर यो खेतीप्रति विकर्षण भएर अहिले तरकारी खेतीप्रति आकर्षित भएका छन् र गोडैता नगरपालिका वार्ड नम्बर 2, 5 लगायत
भगवतीपुर भटौलिया सबै ठाउँमा तरकारीको मनग्गे खेती भइरहेको छ र किसानहरू यसबाट चाहिँ राम्रै आम्दानी गरिरहेको छ। मार्फत चाहिँ उन्नत चाहिँ जातको बिउ बिजन वितरण गर्ने लगायत मल खादको पनि हामी समयमै व्यवस्थापन मिलाएका छौँ। सिँचाइको लागि मोटर पनि दिएका छौँ र पम्प सेट र बोर्डिङ पनि हामी जडान गरेका छौँ विभिन्न ठाउँमा। यसले गर्दा चाहिँ तरकारी खेतीमा धेरै टेवा पुगेको छ। मिलले भुक्तानी नदिँदा उखु खेतीबाट लागेको ऋण तरकारी खेतीबाट तिर्ने सुरु किसानले गरिसकेका छन्। किसानले काउली, भ्यान्टा, बन्दाकोपी, मुला, खुर्सानी र आलु लगायत रोपेका छन्। यो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई एक अर्कामाथि खासै चित्त दुखाइ छैन। आफ्नै सरकार ढालेर देउवा प्रधानमन्त्रीमा पुगे पनि ओलीको निशानामा प्रचण्ड माधव पर्दै आएका छन्। हालसम्मको मौनतालाई चिर्दै रस्साकस्सीको तहमा उनीहरू पुग्ने सम्भावना बढ्दै गएको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तामा रहँदा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रमुख प्रतिपक्षको भूमिकामा थिए। मिल्नै नसक्ने नदीका दुई किनार जस्तो देखिने ओली र देउवा बीच अपत्यारिलो सुमधुरता थियो। सत्ताका गलत कार्यमाथि पनि देउवाले नजरअन्दाज गरे जस्तो देखिन्थ्यो। मौनताकै बीच कैयौं सहमति गरेका उनीहरूको त्यो सिलसिला ओलीले पहिलो पटक संसद विघटन गर्दासम्मै चल्यो। यसै कारण प्रतिपक्ष भएर सत्ताको सहयोगी बनेको भन्दै देउवामाथि कांग्रेस भित्रैबाट आरोप लाग्दै आएको थियो। तथापि दोस्रो पटकको संसद विघटनपछि ओलीकै सत्ता ढालेर देउवा प्रधानमन्त्री बनेका छन्। तर पनि उनीहरू सडकदेखि सदनसम्म एकअर्का विरुद्ध सम्हालिँदै आएका छन्। अहिले दुवै नेता पार्टीका महाधिवेशनबाट पुनः नेतृत्वमा आएका छन्। फलत पहिलेको मौनता अब प्रतिस्पर्धा मात्रै नभएर रस्सा कस्सीकै तहमा पुग्ने देखिन्छ। मेरो आह्वान के छ भने नेपाली कांग्रेसभित्रका युवाहरूलाई उनीहरू साँच्चै आफ्नो भूमिका नेपाली कांग्रेसभित्र पुरा गर्न चाहन्छन् भने उनीहरूले युवाहरूको एउटा टिम बनाउन् र बुढाहरूलाई चाहिँ सख्त चुनौती दिउन्। त्यसपछि मात्रै पुरानो पुँढी प्रतिस्थापित हुने सम्भावना मुखर भएर जान्छ। होइन भने त्यो गफ गर्ने कुरा हुन्छ। बुढा गाई बुढा गोरुले चाहिँ गाई ओगट्छन्, उनीहरू हेराहरू हुन्छन् कुरुसिद्धिको। बुढो गोरुले आफू पनि काम गर्न सक्दैन, जवानलाई त्यहाँभित्र झिम्किन पनि दिँदैन। यिनीहरू त्यस्तै। संवैधानिक आयोगको भागभण्डादेखि एमसीसीको मुद्दासम्म ओली देउवा बीच मत ऐक्यता देखिन्छ। दुवैको पार्टी चलाउने शैली पनि उस्ता उस्तै छ, तर पार्टीको नेतृत्वमा आउने उनीहरूको शैली भने फरक परेको छ। ओलीले चितवनको एक होटेलमा सूची तयार पारे र त्यसमा आफैलाई अध्यक्ष दाबी गर्दै अनुमोदन गर्न खोजे। तर केही नेताको दबावले चुनावै भए पनि तात्विक भिन्नता देखिएन। देउवा रातभर महाधिवेशन स्थलमै बसेर महाधिवेशन प्रतिनिधिसँग हात पाउ जोड्दै भोट मागे र आफूलाई सुरक्षित बनाए। नेतृत्व चयनको विषय महाधिवेशन प्रतिनिधिको जिम्मा लगाउँदा देउवाले नचाहेका अनुहार समेत निर्णायक तहमा आएका छन्, जसले अब कांग्रेसभित्र देउवाको मात्रै नचल्ने देखिन्छ। सडकदेखि सदनसम्म देउवा नीति विधि र पद्धतिमा चल्न पार्टीभित्रका नयाँ अनुहारले दबाब दिइरहनेछन्। कतिखेर निस्कनु भयो, बगलीबाट एउटा लिस्ट निकाल्नु भयो, पढ्नु भयो, सुनाइदिनु भयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलीवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। पदाधिकारीमै देउवा बाहेकको पंक्ति पहिलो पटक निर्वाचित भएर आएपछि कांग्रेस रूपान्तरण र पुस्तान्तरणमा अघि बढिसकेको छ। एमालेमा ओलीकै एकाधिकार र तजबिजमा युवा पंक्ति चल्न बाध्य छ। संसद चलाउने काम हुन्छ, त्यसमा हाम्रो असहमति रहन्छ, असहमति रहँदै आएको छ। या त सभामुखले नैतिक आधारमा गलत कार्य गरेका कारणले गर्दाखेरि सच्याउन नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्ने। उहाँले मैले यसो गरिसकेँ, अब म पछाडि हट्न सक्दिनँ भन्ने हो भने संसद चलाउने कर्तव्य उहाँको पनि हो। त्यस अर्थमा उहाँले चाहिँ मार्ग प्रशस्त गरेर राजीनामा दिने हो भने नयाँ प्रक्रियाको सुरुवात हुन्छ। प्रतिपक्ष एमाले सभामुखको भूमिका र राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर पार्टी विभाजन गरिदिएको भन्दै संसद अवरोधलाई निरन्तरता दिइरहेको छ।
त्यसलाई अन्त्य गरेर संसद चलाउनु पर्ने दायित्व पनि प्रधानमन्त्रीमाथि छ। देउबालाई त्यसका लागि दबाब दिने काम पार्टीभित्रकै पङ्क्तिले गरिरहेको छ। सत्ता गठबन्धनका गतिविधिमाथि ओली खरो उत्रिँदै आएका छन्। आगामी आम निर्वाचनमा ओली देउबा बीच को पहिलो हुने प्रतिस्पर्धा चल्नेछ। फलत ओली देउबा सम्बन्ध अब मौनतालाई चिर्दै रस्सा कस्सीमा पुग्ने तहमा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्र यति बेला प्रदेश स्तरीय अधिवेशनमा व्यस्त छ। पार्टीले सार्वजनिक गरेको तालिका अनुसार उसको यो अधिवेशन मङ्सिर 26 भित्र सम्पन्न भइसक्नुपर्ने थियो। सहमतिको रटान लगाउँदा न सहमति कायम हुन सकेको छ, न पार्टी निर्वाचनमा जाने हिम्मत गरिरहेको छ। एक रिपोर्ट। नेकपा माओवादीको बागमती प्रदेश समितिमा 275 सदस्य चयन भइसकेका छन्। यी सदस्य मध्ये प्रदेश समितिको अध्यक्षका आकांक्षी कम्तीमा 9 जना देखिएका छन्। 9 जना बीच सहमति हुन पनि नसक्ने, निर्वाचनमा जाने हिम्मत पनि कसैमा नहुँदा अधिवेशन लम्बिँदै गएको छ। पार्टीको बागमती प्रदेश हाँक्ने इच्छा सरल सहयात्री डीपी ढकाल, दिननाथ गौतम, अनिल शर्मा लगायतले देखाएका छन्। सहमतिका नाममा भइरहेको विलम्ब कायम रहन्छ कि कुनै बिन्दुमा पुगेपछि चुनावी प्रतिस्पर्धा हुन्छ त? हाम्रो स्वतवाला विधिप्रति पनि हाम्रो धेरै सहमति छैन र मूलत हामीले सहमति र समझदारीको एउटा बृहत्तर बहस गरे पछाडि निस्किने निष्कर्षलाई हामीले मान्ने हो। त्यसो गर्दा अब भएन भने चाहिँ अब हामी कहाँ कमिटीले जो अहिले हाम्रो 275 जना चाहिँ कमिटी छानिएको छ, त्यो कमिटीभित्र चाहिँ फेरि निर्वाचन हुन्छ। त्यो निर्वाचनको निमित्त हाम्रो बाटो खुल्ला छ। त्यसमा कुनै पनि माथिको नेतृत्वले हस्तक्षेप गरेर त्यसलाई घोषणा गरिदिने भन्ने प्रक्रिया विधि चाहिँ हाम्रो होइन। बागमतीमा पुस 5 सम्ममा नेतृत्व टुङ्गो लगाउने तयारीमा माओवादी छ। अहिलेसम्म लुम्बिनी र गण्डकी प्रदेशमा बाहेक अन्य 7 वटा समितिमा नेतृत्व चयन हुन सकेको छैन। सहमति हुन नसकेका समितिहरूमा निर्वाचनको प्रक्रियाबाट भए पनि अधिवेशन सम्पन्न गर्नुपर्ने मनस्थितिमा पार्टीका नेताहरू छन्। यदि सहमति कायम हुन सकेन भने हाम्रो एउटा विधानता जनवादी प्रक्रिया भन्ने छ। हामी चाहिने जनवादी प्रक्रिया भनेको हाम्रो निर्वाचन प्रक्रिया हो। हामी निर्वाचन प्रक्रियामा गएर भए पनि हामीले पदाधिकारीहरू चयन गर्छौँ। यहाँ कहीँबाट माथिबाट कुनै नेता भनेर माथिबाट तोकिएको अहिले नेतृत्व बन्दैन। अहिले त्यो कुरो मान्ने स्थिति पनि छैन, किन हाम्रो विधानले नै त्यो छुट दिएको कारणले गर्दा अब कार्यकर्ताले त्यो मान्नेवाला छैनन्। माओवादीमा विगतदेखि नै प्रतिस्पर्धा भन्दा पनि सहमतिका नाममा केही व्यक्तिहरू मात्र नेतृत्वमा पुग्ने परम्परा छ। विश्लेषकहरूले टिके प्रथा कायम हुँदा माओवादीका यी समितिहरूले नयाँ नेतृत्व पाउन नसकेको दावी गरेका छन्। यति संगठन पनि थिएन माओवादीको, त्यो नेकपा बनाउँदाखेरि एमालेबाट सिक्यो भन्नुहोस् न। संगठन बनाउँदा अहिले यति जे भएको छ नि, विभिन्न विभागहरू बनाएर अहिले चाहिँ काम गर्न सुरु गरेको छ। यो त के भन्दा नेकपा बनाउँदाखेरि एमालेबाट सिक्यो हो। यो होइन, माओवादीको त यो केही पनि थिएन पहिला त। त्यो नेकपा बनाउँदाखेरि एमालेमा जे सिक्यो, एमालेबाट जे सिक्यो, अहिले त्यसको सिको गर्दैछ। त्यो जुवा लगाएर नारेर हिलोमा जोते पनि त्यही बसिया छन्। किन भन्दाखेरि छैन त अर्को ठाउँ गएर उपाय, त्यही बुझेर बसिया त हो नि। माओवादीको विधानमा सहमति जुट्न नसके प्रतिस्पर्धामा जान सकिने व्यवस्था छ, तर यो व्यवस्था खासै अभ्यासमा छैन। माओवादीका 7 भौगोलिक समिति र 3 गैर भौगोलिक समिति छन्। यी समितिको अधिवेशनले राष्ट्रिय सम्मेलनमा समेत प्रभाव राख्ने भएका कारण यी समितिको नेतृत्व चयन प्रक्रिया पेचिलो बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्ची खानेपानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री चौधरीले केही समय अघि आएको बाढी र पहिरोको कारणले गर्दा बन्द भएको मेलम्चीको पानी काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि छिटोभन्दा छिटो खान पाउने व्यवस्था मिलाउने बनाउनु भएको हो। उहाँले संविधानमा शुद्ध खानेपानी र सरसफाइलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै आफ्नो कार्यकालभित्रै काठमाडौँवासीका लागि मेलम्ची खानेपानीको व्यवस्था गर्ने बताउनु भयो। संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खानेपानी र सरसफाइ हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु, मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खानेपानी ठाई त होइन, अहिले तत्काल अस्थायी भए पनि तुरुन्त यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खानेपानी खुवाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्री चौधरीले देश र जनताका लागि काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई सरकारले सक्दो सहयोग गर्ने आश्वासन समेत दिनुभयो। अब बाँकी समाचार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले समयमा मर्मत नगरिएका गाडी गुडाउँदा दुर्घटना बढेको भन्दै सरोकारवालाहरूलाई सचेत गराउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री यादवले गाडी चलाउन नहुने अवस्थामा पनि गुडाउने गरेको कारणले दुर्घटना हुने गरेको बताउनु भएको हो। सडकमा गुड्ने गाडीको समयमा नै मर्मत सम्भार गर्ने हो भने पनि दुर्घटना धेरै घट्ने मन्त्री यादवले बताउनुभयो। छाइमा ल्याउँदाखेरि त्यो गाडीको अवस्था कस्तो छ त? त्यो गाडीले लिएर कसैले बिक्री गर्यो त सडकमा एक्सिडेन्ट भएर एउटा ज्यानको ग्यारेन्टी कसले लिने त? अर्को कुरा यो जुन प्रदूषणलाई हामीले कन्ट्रोल गर्न खोजेका छौँ, मैले कहिलेकाहीँ साह्रै गाडीको बिचमा कुनै गाडी यस्तो हिँड्दाखेरि हेर्छु धुवाँ धुवाँ दिँदै पुरै सडकले कालो रूपमा गर्दै हिँड्दाखेरि त्यो गाडी किन यस्तो चलेको होला, यसले किन यो सही ढङ्गबाट चलिएन? यसमा हाम्रो सरकारको पनि कुनै ठाउँमा कन्ट्रोल नगर्न सकेको होला। तर यस्ता समयमा मलाई के लाग्छ भने तपाईँहरू रिकन्डिसन अटो व्यवसायी सङ्घलाई मेरो आग्रह छ, तपाईँहरू आफ्नो कम्पनीमा गाडी ल्याउँदाखेरि पनि ध्यान दिनुपर्छ। जथाभावी गाडी ल्याएर फेरि बिक्री गर्ने होइन। मन्त्री यादवले रिकन्डिसन अटो व्यवसायी काठमाडौँ उपत्यका बाहिरका ठूला सहरहरूमा पनि लैजान सके सर्वसाधारणले सुविधा लिन सक्ने धारणा व्यक्त गर्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 189 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 5483 र एन्टिजेन विधिबाट 2514 जनामा परीक्षण गर्दा 189 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 250 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। सरकारले भोलिदेखि 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 57 जिल्लाका 100 उमेर समूहका विद्यार्थीलाई खोप लगाउन लागि हो। यस्तै मन्त्रालयले यसअघि 12 वर्षमाथिका दीर्घ रोगीका लागि फाइजर खोप सञ्चालन भएका 20 जिल्लामा पनि फाइजर खोप अभियान सोही अवसरमा सञ्चालन गर्ने तयारी गरेको छ। अब पालो आर्थिक समाचारको। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतको खपत बढाउन सबै क्षेत्रलाई अपील गर्नुभएको छ। मन्त्री भुसालले विद्युतीय यातायातका साधनहरूको प्रयोग बढाउन पनि त्यस क्षेत्रका व्यवसायलाई पुनः आग्रह गर्नुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले ऊर्जा क्षेत्रमा देखिएको सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसको उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउन पनि सबै क्षेत्रलाई आग्रह गर्नुभयो। मन्त्री भुसालले विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजान सरकार लागि परेको पनि बताउनुभयो। जलवायु परिवर्तनको कुरा एउटा अन्तर्राष्ट्रिय ज्वलन्त विषय बनेका बेलामा त्यसलाई समेत योगदान गर्ने गरेर हामी विद्युतको प्रयोग गरौँ भन्ने कुरा अपिल पनि गर्छु, जसले यो सस्तो पनि छ, हाम्रो देशको पैसा हाम्रैमा रहन्छ र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास पनि हुन्छ र असन्तुलित व्यापार घाटा छ हाम्रो राष्ट्रले बेहोरेको, त्यसलाई पनि न्यूनीकरण गर्छ भन्ने कुरा अपिल गर्छु। मन्त्री भुसालले सरकारले विद्युत बिक्रीका लागि भारतसँग सम्झौता गरिसकेको पनि स्मरण गराउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायत र अस्ट्रेलिया बीच व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। उक्त सम्झौताले लन्डन र क्यानबेरा बीचको ब्रेक्जिट पछिको आर्थिक सम्बन्धलाई आकार दिने अधिकारीहरूले जनाएका छन्। जुन महिनामा दुई देशका प्रधानमन्त्रीबीच सम्झौताका लागि सहमति भएको थियो, जस अनुरूप दस्तावेजका सबै अध्यायलाई अन्तिम रूप दिइसकिएको छ।
बेलायतले 2020मा युरोपेली सङ्घबाट बाहिरिने प्रक्रिया पूरा गरी अब अन्य देशहरूसँगको व्यापारिक सम्झौतालाई नयाँ आकार दिइरहेको छ। अब पालो खेलकुद समाचारको। शहीद स्मारकी डिभिजन लिग फुटबलमा आज 3 खेल भएका छन्, जस अन्तर्गत पहिलो खेलमा जावलाखेल युथ क्लबले पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा च्यासल युथ क्लब विरुद्ध 1-0 गोलले पराजित गर्दै जावलाखेलले 5औं चरणमा पहिलो जित निकाल्न सफल भएको हो। यस्तै अर्को खेलमा कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङ मर्स्याङबी शीर्ष स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा आज विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै मनाङले 5 खेलमा 13 अङ्क जोडेको छ। मनाङले शीर्ष स्थानमा 2 अङ्कको अग्रता समेत बनाएको छ। यस्तै आजै भएको तेस्रो खेलमा थ्री स्टार र न्युरो टिम एनआरटीले गोल रहित बराबरी खेलेका छन्। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवाद्वारा सर्वदलीय बैठक आह्वान, संसदको गतिरोध हटाउने र एमसीसी टुङ्गो लगाउने तयारी। बैठकमा प्रमुख प्रतिपक्षी एमाले भने सहभागी नहुने। कांग्रेसमा खुलातर्फको 35 केन्द्रीय सदस्यीय पदका लागि मतगणना जारी। 1100 मतगणना शशाङ्क कोइरालाको अग्रता। अन्तिम परिणाम आजै सार्वजनिक गरिने निर्वाचन समितिको तयारी। चिनी मिलले भुक्तानी नदिएपछि आर्थिक समस्या झेल्दै आएका सर्लाहीका किसान तरकारी खेतीमा आकर्षित। स्थानीय सरकारको सहयोगपछि किसानहरूमा उत्साह। बेलायत र अस्ट्रेलिया बीच व्यापार सम्झौतामा हस्ताक्षर। सम्झौताले ब्रेक्जिटपछि लन्डन र क्यानबेराको आर्थिक सम्बन्धलाई आकार दिने अपेक्षा। र ए डिभिजन लिग फुटबलमा मनाङ शीर्ष स्थानमा उक्लियो। नेपाल पुलिस 3-1 गोल अन्तरले पराजित। च्यासललाई हराउँदै जावलाखेलको पहिलो जित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabehill, connecting people through health. Kathmandu Business Campus. Mega Bank Nepal Limited. Adim National College, Chabehill, Chuchepati, Kathmandu.